दर्शकवृन्द नमस्कार। स्थानीय तह निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। हामी निरन्तर निर्वाचन विशेष अपडेटमा छौँ र यो अपडेटमा हामीले विभिन्न कुराको अपडेट गराइरहँदा मतगणना अहिले जारी भइरहँदा हामीले हिजो भएको निर्वाचन अथवा भनौँ मतदानको पनि विभिन्न कोणबाट अहिले विश्लेषण गरिरहेका छौँ, जसका लागि हामीले अतिथिहरू बोलाएर अन्तर्वार्ता गरिरहेको अवस्था छ। यसैमा हिजोको मतदानमा चाहिँ सबैभन्दा बढी अलिक उठेको विषय सुरक्षाको विषय बढी उठिरहेको छ र निर्वाचन आयोगले पनि ती छिटपुट घटना भने पनि शान्तिपूर्ण रूपमा मतदान भयो भन्ने कुरालाई सामान्य भनेर त्यसलाई शान्तिपूर्ण नभनौँ सामान्य भनौँ भनिरहँदा सुरक्षा निकायप्रति नै यसको दोष थोपरिरहेको छ भने यो कतै पहिलो प्रयास एकैचोटि एकै चरणमा निर्वाचन गराउने यो पहिलो प्रयासले गर्दा पनि यस्तो भयो कि भनेर यसमा प्रश्न उठिरहेको छ। त्यसै गरेर 44 मतदान केन्द्रमा निर्वाचन स्थगित भइरहँदाखेरि यो मतदाताको जुन उपस्थिति छ अथवा मतदानको प्रतिशत छ त्यो पनि घटेको हुँदा कतै यो भयरहित वातावरणमा निर्वाचन गर्न नपाएको कुराले अथवा दिनभरि ती झडपका घटनाहरूका कुराले त्यता पनि प्रभाव पार्यो कि भन्ने कुरा पनि छ। त्यसै गरेर भर्खरै फेरिएको नेतृत्वको कारण पनि यसमा केही असर गर्यो कि भनेर यो बहुआयामिक क्षेत्रबाट यसको बहस भइरहेको छ र यति बेला हामी यही विषयमा बहस गर्दैछौँ र हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। सर यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब हिजो मात्रै मतदान सक्यो निर्वाचनको एउटा, अब आज मतगणना सुरु भइरहेको छ तर हिजो बेलुकैबाट बहस सुरु भयो किनभनेदेखि सोचे जसरी चाहिँ भएन। दिनभरि चाहिँ शान्तिपूर्ण भयरहित वातावरण भन्यो, बेलुका आएपछि सामान्य रूपमा भनेर निर्वाचन आयोगले बोली सच्यायो। यसमा सबैभन्दा ठुलो दोष चाहिँ फेरि सुरक्षा निकायतिर लगाइयो, तपाईँ के भन्नुहुन्छ? अपेक्षा गरिए जति सबै क्षेत्रबाट सहयोग चाहिँ नि नपुगेको अनि सबै क्षेत्रहरूका बिचमा समन्वय नभएको अवस्थामा पनि सुरक्षाकर्मीले र अन्य सरकारी कर्मचारीहरूले म्यानेज गरेको सुरक्षा बन्दोबस्तीका कारण शान्तिपूर्ण रूपमा चाहिँ नि सम्पन्न भएको जस्तो मलाई लाग्छ। तर केही कमजोरीका कारण चाहिँ घटनाहरू पनि भएका छन्, त्यसलाई विवेचना गरौँला होइन। यसरी असहयोग सबैतिरबाट चाहिँ नि भन्नाले अपेक्षा गरिए जति सहयोग प्राप्त नभए तापनि सबैको प्रयासले निर्वाचन चाहिँ सम्पन्न भएको छ होइन। अब यसमा कस्तो भन्दाखेरि समाचारमा आए जस्तो होइन र मैले विभिन्न जिल्लाहरूमा जुन जिल्लाहरूमा बढी चाहिँ नि शान्ति के अरे सुरक्षालाई असर चाहिँ नि परेको छ, बवालहरू पनि भएको छ, म ती जिल्लाहरूमा पनि प्रमुख भएर बसिसकेको हुँदा त्यहाँबाट पनि मैले जानकारी चाहिँ लिएँ। अब सबै क्षेत्रबाट राम्रोसँग चाहिँ नि समन्वय नभएको कारणले गर्दा तपाईँको शान्ति सुरक्षाको अवस्था त्यति राम्रो चाहिँ नि नभएको हो भन्ने चाहिँ नि मैले पृष्ठपोषण चाहिँ नि मैले पाएको छु। अब यसमा चाहिँ नि अब दोष सुरक्षाकर्मीलाई नै दिने गरिन्छ जहिले पनि होइन, तर एउटा सुरक्षा भन्ने कुरो यो मनोविज्ञान पनि हो होइन, मनोविज्ञानले पनि धेरै चाहिँ नि रोल प्ले गरेको हुन्छ। त्यसले गर्दा सुरक्षाकर्मीको मात्रै पनि चाहिँ दोष हो जस्तो मलाई लाग्दैन होइन, किनभने त्यहाँ एउटा नेपाल प्रहरीको मात्रै उपस्थिति चाहिँ थिएन, त्यहाँ चारैवटा सुरक्षा निकायको उपस्थिति थियो होइन। राम्रोसँग समन्वय चाहिँ नभएको हो कि जस्तो पनि देखिन्छ होइन, यो प्राप्त सूचना अनुसार। तर नि सर यसलाई जोड्दा नि अब सबैभन्दा पहिलो घेरामा त प्रहरी नै हुने भयो र अब भोलि गएर केही कारवाही गर्नु पर्यो अथवा मुद्दा अभियोजन गर्नु पर्यो अथवा चाहिँ मुद्दामै जानु पर्यो आपराधिक गतिविधि गर्नेहरूलाई भने पनि त्यो अधिकार त प्रहरीकै भएको भएर सबैभन्दा बढी जिम्मेवार प्रहरी नै हुने भयो। अनि दिनभरि हामीले शान्तिपूर्ण भन्दा र बेलुका सामान्य भनिरहँदा सबैभन्दा त्यो शङ्काको सुई अथवा चाहिँ असक्षमताको त्यो सुई चाहिँ फेरि प्रहरीतिर हो कि भने जस्तो देखिने रहेछ क्या? यस्तो पनि छ कि तपाईँको समाजमा अहिले के भएको छ भन्दाखेरि जस्तो देशको नेतृत्व लिने होइन राजनैतिक नेतृत्व गर्ने त नेताजीहरू नै होइन, अब उहाँहरूको तपाईँले अभिव्यक्ति त सुन्नु भएको छ, हेर्नुहोस् कति उन्मादपूर्ण छ होइन। कार्यकर्ताले त नेताको मार्ग अनुसरण गर्ने हो नि, नेताहरूको सिको गर्ने हो नि, किनभने नेताहरूको आदेशमा हामीले हिँडेर कुनै घटना भयो भने जोगाउने त उहाँहरू नै हो हामीलाई भन्ने त्यो एउटा चाहिँ मानसिकता पनि त कार्यकर्तामा चाहिँ हाबी छ नि होइन। त्यसले अब हिजोको दिन हेर्नुहोस् है, हामीले दसैँलाई चाडपर्वको रूपमा मनाउँछौँ होइन, कति उत्साह उमङ्ग हुन्छ, कहिले झगडा भएको सुन्नु भएको छ?
मदिरा सेवन गरेर सामान्य झैझगडा वा आफ्नो साथीभाइको बिचमा झैझगडा भए बाहेक सुनिँदैन नि होइन दसैँ तिहारको चाहिँ ठुल्ठुलो चाडपर्वमा. अब निर्वाचनलाई पनि त हामी ठुलो उत्सवको रूपमा लिन्छौँ नि, चाडपर्वको रूपमा लिन्छौँ, लोकतान्त्रिक उत्सव. यही चाडपर्व चाहिँ को रूपमा हामीले मान्ने निर्वाचनको बेला किन यस्तो विध्वंस हुन्छ? किन भन्दाखेरि राजनीतिलाई हामीले व्यापारीकरण गरिसक्यौँ. मेन कुरा हेर्नुहोस् है, व्यापारीकरण गरिसकेपछि अब हिजोका दिनमा के थियो भन्दाखेरि सच्चरित्र भएका व्यक्तिहरूले चाहिँ नि राजनीति गर्थे होइन, समाजले पनि उनीहरूलाई ग्राह्यता दिन्थ्यो, उनीहरूलाई चाहिँ स्वीकार थियो होइन, सहयोग गर्थ्यो. अब अहिले कस्तो भइदियो भन्दाखेरि सुरुदेखि नै उम्मेदवारको चयनदेखि नै शान्ति सुरक्षाको मुद्दा चाहिँ नि प्रभावित चाहिँ नि हुने गरेको छ. किन भन्दाखेरि अब व्यापारीकरण गरिसकेपछि त जुन व्यक्तिले चाहिँ नि उम्मेदवारी पाउँछ उसले त गरेको लगानीको प्रतिफल त खोज्छ, अनि कार्यकर्ताले पनि के सोच्छ भन्दाखेरि 5 वर्ष त चाहिँ नि आकर्षक सुविधामा बस्छस्, तँलाई त्यो ठाउँमा हामीले उक्लाइदिन्छौँ, त्यसपछि अनि 5 वर्ष तिमीले राज गर्छौ, यो बेलामा चाहिँ हामीलाई के त त्यहाँ चाहिँ नि तपाईँको पाटो सिस्टम होइन सुरु हुन्छ, तँलाई यो मलाई के होइन भन्ने चाहिँ नि सुरु हुन्छ. अनि सुरु भइसकेपछि चाहिँ नि के हुन्छ त भन्दाखेरि जसरी पनि त्यो पदमा चाहिँ नि जित्नु छ, अनि कार्यकर्ताहरूलाई तपाईँको मदिरा खुवाएर हुन्छ कि, मैले त धेरै जिल्लाहरूबाट जुन जुन ठाउँमा चाहिँ नि निर्वाचन बिथुलिएको छ नि त्यो जिल्लाबाट मैले सामान्य अब तपाईँको एभिडेन्स त हामीसँग चाहिँ छैन, सुनेको मैले होइन, मदिराको सेवन चाहिँ नि अत्यधिक चाहिँ नि भएको र ती व्यक्तिहरूबाटै चाहिँ नि माहौल बिगारेको भन्ने चाहिँ नि मैले सुनेको छु. यहाँनिर एउटा कुरा जोडेछ, जस्तो नि तपाईँले यहाँनिरबाट गजबको कुरा उठाउनु भयो, पहिले सच्चरित्रको चाहिँ राजनीति हुन्थ्यो, त्यो नेताका अन्डरमा कार्यकर्ता हुन्थ्यो, उसले भनेको मान्थ्यो. हजुर, आज तपाईँले देख्नुहुन्छ भनेदेखि उम्मेदवारी नै दर्ताको कुरामा पनि आफ्नै कार्यकर्ताबाट नेता कुटिएका छन्. भन्नुको मतलब आज जहाँ झडप भयो त्यहाँ एउटा ठुलो नेताले जो त्यहाँको चाहिँ लिडर हो उसले रोकौँ संयमित भौँ भन्दा पनि नमान्ने अवस्था छ. मान्दै भनेपछि यो कहाँनिर चाहिँ हाम्रो मनोवैज्ञानिक रूपमा पनि यो कार्यकर्ता र नेताको जुन भेद छ नि, अथवा चाहिँ नेताले भनेको कार्यकर्ताले मान्नुपर्छ भन्ने छ नि, यहाँ पनि अलिकति चाहिँ यो कनेक्सन राम्रो कुरो गर्नुभयो. जस्तो नेताजीहरूले लाइक किन चाहिँ नि कार्यकर्ताले त्यो नजरले हेर्न थाले त भन्दाखेरि विश्वासै छैन अब, किनभने अहिले 1 घन्टा अगाडि उहाँहरूले के बोल्नुहुन्छ 1 घन्टापछि त्यो शब्दको ओनरसिप उहाँहरूले लिनुहुन्न, मैले के बोलेँ भन्ने स्वामित्व उहाँहरूले लिनुहुन्न. बिना पितको लोटा जस्तो भइसकेपछि कार्यकर्ता पनि त्यही हुने हो, किनभने उनीहरूले पनि त्यो नेताजीहरूकै चाहिँ पदचिन्हलाई ऊ गरेर हिँड्ने हो होइन. त्यो अवस्था भएको कारणले गर्दा पनि र जुनसुकै नेतालाई पनि राम्रो भनेर माथि मतदाताले पठाइदियो होइन, तर रिजल्ट चाहिँ के आयो त भन्दाखेरि उही आफ्नो घेरा बाहेक चाहिँ नि बाहिर निस्किन नसक्ने, अनि कार्यकर्तामा पनि त्यो मनोविज्ञान चाहिँ नि हावी चाहिँ नि भएको छ होइन. सकेसम्म फाइदा लिने हो होइन नेताजीहरूबाट, उहाँ पदमा गएपछि त कसले उहाँ को कार्यकर्ता को भन्ने कुरा हाम्रो कुनै चाहिँ भ्यालु पनि हुँदैन. यही बेला हो उहाँहरूलाई जसरी रगड्ने निचोर्ने होइन, उहाँसँग फाइदा लिने त्यो मानसिकता पनि कार्यकर्ताहरूमा चाहिँ हावी छ होइन. अब त्यही कारणले गर्दा हेर्नुहोस् त निर्वाचनलाई चाडपर्वको रूपमा हामीले ल्याएछौँ, उत्सवको रूपमा, तर एक आपसमा भिडन्त छ होइन, आफ्नो बिचमा छैन, पार्टी पार्टीको बिचमा त्यो भने कार्यकर्ता पनि अब नियन्त्रणमा रहेनन्. र अर्को कुरो के भयो भन्दा यो बेला चाहिँ नि सुरक्षा समन्वयमा केही कमी भएको हो कि जस्तो चाहिँ निश्चय पनि. अब हुन त निर्वाचन आयोगको जिम्मेवार पदाधिकारीज्यूहरूबाट जस्तो हिजो अभिव्यक्ति आयो त्यो आउन नहुने हो, किनभने यही सुरक्षाकर्मी हो नि त भोलि 6 महिना अथवा 7 महिनापछि हुने जुन संसदीय निर्वाचन छ होइन, सङ्घीय निर्वाचनमा चाहिने त यही सुरक्षाकर्मी हो. नयाँ नियुक्ति गरेर प्रशिक्षण दिएर त अर्को प्रहरी त ल्याउनु न अहिले, त्यो अवस्था पनि छैन. त्यसले प्रहरीको त सुरक्षाकर्मीहरूको त मनोबल उकास्ने गरेर चाहिँ बोल्नुपर्छ हो. कमी कमजोरी भयो भने विश्लेषण गर्ने समय छ होइन, विश्लेषण गर्ने समय छ, बसेर चाहिँ नि के अरे विचार माझ्ने चाहिँ नि अवसर छ होइन, त्रुटि चाहिँ नि किन भयो, को चुक्यो भने छ त, त्यो अवस्था छ नि. यसरी के अरे ज्यानको बाजी राखेर तपाईँको कति प्रहरीहरू त मरि पनि रहेछन् होइन, अकालमै आफ्नो ज्यानको आहुति दिइरहेछन्, कसको लागि त आखिर, यही जनताको लागि हो, देशको लागि होइन. त्यो त्यस्ता अभिव्यक्तिहरूले मनोबल चाहिँ गिराउने काम गर्छ होइन, त्यसमा चाहिँ नि
अलिकति हामी सबैले चाहिँ सोच्न चाहिँ जरुरी छ। हामीले यसलाई विश्लेषणात्मक रूपमा हेर्ने हो भने यी दलका प्रतिनिधि कार्यकर्ताहरू बढी उदण्ड भएका कि हाम्रो सुरक्षा निकायका जो अगाडि त्यहाँ गएर बस्नुहुन्छ, एउटा मात्रै प्रहरीको मात्रै नभनौँ, सेनाकै कुरा गरौँ अथवा चाहिँ सशस्त्रकै, जसमा अलिक बढी सक्रिय किनभने प्रहरीको हुने भएको भएर मैले त्यो प्रश्न गर्दैछु। हाम्रो चाहिँ सुरक्षा निकाय कमजोर भएको कि यो राजनीतिक दलका कार्यकर्ता चाहिँ बढी उदण्ड भएका? ठिक कुरा गर्नुभयो। अहिले कस्तो छ भने हेर्नुहोस् है, जसले चुनाव चाहिँ जित्नुहुन्छ अब 5 वर्षको लागि 18 बजेटको मालिक हुन्छ उहाँ हो। अब हुँदाहुँदा सिडिओ साहबहरूले प्रयोग गर्ने अधिकार पनि पालिकाहरूमा तपाईँको के भन्छ त्यो डेलिगेट चाहिँ हुँदैछ, होइन प्रत्यायोजित हुँदैछ। अब यसरी चाहिँ नि तपाईँको शक्तिको केन्द्रमाथि आसीन चाहिँ नि हुने व्यक्तिले त जे पनि गर्न सक्छ, सामदाम दण्डभेद बवाल गराउन सक्छ, लुट्न सक्छ, पिट्न सक्छ। यो बेलामा सुरक्षा संयन्त्रले पनि कडाइका साथ चाहिँ प्रस्तुत हुनुपर्छ। तर विगतकै चुनावदेखि चाहिँ के भयो भने सुरक्षा कर्मीहरूलाई प्रभावित गर्ने काम भयो, होइन। अब अहिले हेर्नुहोस् है, अब उच्च पदस्थ के अरे नेताजीहरूको चाहिँ नि निगाह भएन भने करियर राम्रो बनाएर चाहिँ नि आएको प्रहरी अधिकृतको चाहिँ नि वृत्ति करियर सुरक्षित चाहिँ नि देखिन्न, देखिएन नि त, होइन देखिएन। आजको मात्रै मैले दृष्टान्त दिएको होइन, हिजो अस्ति पनि हेरौँ न, गएका सालहरूको पनि कुरा हेरौँ, अघिल्लो गभर्मेन्टको पनि हेरौँ, होइन करियर चाहिँ नि सुरक्षित भएको देखिएन, होइन। त्यो नदेखिँदा पनि सुरक्षाकर्मी मैदानमा जाने बित्तिकै डिलेमा के गर्ने के नगर्ने अन्योलग्रस्त चाहिने अवस्थामा रहेको कहीँ कहीँ है। फेरि प्रहरीले राम्रो ड्युटी गरेर होइन स्थिति नियन्त्रणमा लिएको पनि छ नि, तर त्यो कुराको चाहिँ नि व्याख्या विश्लेषण तिनीहरूलाई प्रेज गर्ने कुरा आउँदैन, खालि जहाँ कमजोरी हो हिट गर्ने त्यही हो। फेरि अहिले सामाजिक सञ्जालमा जले जे नङ्गा नाचे पनि भएको छ, हो कि होइन, यो त वास्तविकता हो नि। सामाजिक सञ्जालले कति तपाईँको सोसियल हार्मोनी बिगार्ने काम गरेको छ। दुई लाइन एक स्टेन्जा राम्रोसँग लेख्न नजान्ने व्यक्ति चाहिँ नि सामाजिक सञ्जालमा हामीले त्यसलाई हिरो चाहिँ नि बनाइदिएका छौँ, हेर्नुहोस् है के लेख्छन्, त्यो घिन लाग्छ हेर्दा पनि पढ्दा पनि, होइन। र सामाजिक सञ्जालले पनि यो भूमिका चाहिँ नि निर्वाह गरेको छ कि नेगेटिभ चाहिँ भूमिका। अलिकति प्रश्न अर्को पनि के जोडिन्छ भने कतै हाम्रो सुरक्षा निकायहरूमा चाहिँ मनोबल गिरेको हो कि, जस्तो मैले किन यो कुरा जोडिरहेको छु भने केही समय अगाडि एकजना प्रहरी जवानको हत्या भयो, यो मोरङको घटना होइन, सामान्य स्थिति थियो सुरुमा, अन्तिममा त्यो एउटा चाहिँ अवस्था यस्तो आइपऱ्यो कि त्यहाँ चाहिँ ठुलै तनावको स्थिति भयो, झडपको स्थिति भयो, जबकि त्यसलाई बेलैमा चाहिँ समन्वय गरेर त्यसलाई हटाउन सकिन्थ्यो, अथवा चाहिँ त्यो झडपै भइसकेपछि पनि ब्याक फोर्सको व्यवस्थापन गरेर उनको ज्यान बचाउन सकिन्थ्यो अथवा त्यो भिडलाई नियन्त्रण गर्न सकिन्थ्यो। हाम्रा प्रहरीहरू चाहिँ त्यो निर्णय क्षमता छ नि, तत्काल डिसिजन लिने कुरामा त्यसमा कमजोर हुन थालेका हुन् कि? देखिए छ होइन, देखिया छ, जस्तो समयमै चाहिने तपाईँको सूचना प्राप्त गरेको आधारमा भएका प्रहरी कारवाही चाहिँ नि राम्रा पनि छन्, राम्रा पनि भएको छ, होइन। यो मनोबल चाहिँ नि अलिकति गिराउने काम पनि भएको छ, हेर्नुहोस् है, सरकारबाट पनि चाहिँ नि भएको छ, होइन। अब सम्बन्धित चाहिँ नि तपाईँको कमान्ड गर्ने चाहिँ नि प्रहरी अधिकृतहरूबाट पनि चाहिँ नि कहीँ न कहीँ यदा कदा त्यस्तो भएको देखिन्छ, होइन। समग्रमा त राम्रो छ, म त आफै 29 वर्ष काम गरेँ, होइन, संस्था राम्रो छ, व्यक्तिहरू पनि राम्रा छन्। तर एक दुईवटा घटनाले गर्दा चाहिँ नि अरू प्रहरीको पनि मनोबल चाहिँ नि गिराउने काम भएको छ। एउटा म तपाईँलाई दृष्टान्त दिन्छु, अमेरिकाको राष्ट्रपति बाराक ओबामा राष्ट्रपति हुँदा सिटिङ प्रेसिडेन्ट होइन, उहाँको पालामा एउटा चाहिँ नि के अरे ब्ल्याक भन्नाले के भन्छ कलर को चाहिँ नि एकजना प्रोफेसरलाई व्हाइट सुरक्षाकर्मीले मिसबिहेभ गर्यो भन्ने त्यहाँ एउटा इस्यु चाहिँ नि भएको थियो, ठुलो इस्यु भयो। अनि त्यसपछि पुलिसको चाहिँ नि मनोबल अनि माफी माग्न लगाउनुपर्छ भन्ने यस्तै यस्तै हो क्यारे सायद, मलाई ठ्याक्क थाहा छैन तर म सम्झिन्छु। त्यसो हुँदाखेरि पुलिसको मनोबल चाहिँ गिर्यो है, यस्तो गऱ्यो भने पुलिस यो शान्ति सुरक्षाको जुन उच्च सवाल छ यसलाई चाहिँ नि राम्रो हुँदैन भन्ने लागेपछि प्रेसिडेन्टले हेर्नुहोस् है, सिटिङ प्रेसिडेन्टले त्यो प्रहरीलाई र त्यो प्रोफेसरलाई बोलाएर रातिको डिनर पार्टी दिएर चाहिँ नि मेन मिलाप गरा राष्ट्रपतिले, अनि त्यसपछि चाहिँ नि सेक्युरिटी फोर्सको मनोबल कहाँ पुग्छ ल भन्नुहोस् त। एउटा सरकार राष्ट्र प्रमुखले सरकारको होइन हेड अफ द स्टेटले त्यसरी व्यवहार देखाउन थालेपछि अटोमेटिकली चाहिँ नि तपाईँको
मनोबल चाहिँ नि के अरे सुरक्षाकर्मीको हाई हुन्छ। तर नेपालमा चाहिँ नि सर जस्तो एउटा राजनीतिक दलकोले चाहिँ कुमै ठोकाएर सुरक्षाकर्मीसँग कुरा गर्न सक्ने अथवा चाहिँ एउटा कुनै अलिकति गण्यमान्य नेताले भनेको चाहिँ इभन एउटा ट्राफिकलाई थर्काउन सक्ने होइन अथवा भनौँ यिनीहरू भनेको चाहिँ हाम्रा नेताका गुलाम हुनै भन्ने खालको यो वातावरण चाहिँ कसरी भन्यो त त्यसो हुँदा यसमा एउटा कस्तो छ भन्दा तपाईँको यो कुराको जवाब दिनुभन्दा म अलिकति अगाडि हेर्नुहोस् है अहिले राजनीतिलाई हामीले कुन रूपमा लियौँ सेवानिवृत्त सुरक्षाकर्मीको प्राथमिकता पनि राजनीति गर्ने डक्टरको राजनीति जर्नलिस्टहरूको राजनीति कुनै कुन क्षेत्र होला ल भन्नुहोस् त जुन क्षेत्रका व्यक्तिहरू राजनीतिमा चाहिँ नि प्रवेश नगरेको होस् ल भन्नुहोस् त टेस्टेड अनुहारहरू सबै हेर्नुहोस् है राजनीति नै चाहिँ नि लाई नै पेसा व्यवसाय चाहिँ नि बनाउने किन त्यहाँ जाने बित्तिकै राज्यका सम्पूर्ण चाहिँ अङ्गहरूमा उहाँहरूको नियन्त्रण हुने भयो उहाँकै नियन्त्रण हुने भयो दाडु पनि आफ्नो हातमा हुने भयो सार्वभौम चाहिँ नि उहाँहरूले हातमा लिएर बस्नुहुन्छ देख्या पनि त छ त होइन र मैले त्यो भने मात्रै होइन उहाँहरूकै चाहिँ नि अभिव्यक्तिले पनि त्यो कुरा चाहिँ नि पुष्टि हुन्छ व्यवहारले उहाँहरूको व्यवहारले पुष्टि हुन्छ होइन त्यसले गर्दा त्यो अवस्था चाहिँ नि विद्यमान रहेसम्म हामीले सुरक्षा निकायमा सुधार होला भनेर परिकल्पना गर्न सक्दैनौँ। अर्को कुरा यहाँ कस्तो जोड्यो भने सर जस्तो एउटा यो निर्वाचन हामीले जसरी गऱ्यौँ पहिले पनि जनशक्तिको अभाव हुन्छ है भन्दा भन्दै यहाँ त अझ तिनै तहको निर्वाचन गर्ने गरी तयारी भएको थियो त्यसरी हल्लाखल्ला हुँदै गर्दा यो एउटै निर्वाचन पनि यो पहिलोचोटि एकै चरणमा गरेको यो अनुभव छ र अर्को कुरा 8-10 हजार जनशक्ति चाहिँ कम छ है भनेर यो कुरा पनि भइरहेको थियो त्यसमा फेरि हाम्रो चाहिँ निर्वाचन सुरक्षा भनेको चाहिँ म्यादी भर्ना गरिदिएपछि भयो भन्ने खालको जुन तयारी छ नि यो पनि त कतै गल्ती हो कि तपाईँले ठिक भन्नुभयो जस्तो हिजो निर्वाचन आयोगको पदाधिकारीहरूले टेलिभिजनमा बोलेको मैले हेरेका थिएँ यो चाहिँ एकै चरणमा गर्नु गरेको पनि त्रुटि भयो भनेर उहाँहरूले नै भन्नुभएको छ। सुरक्षाकर्मीले सबै सुरक्षाकर्मीहरू तपाईँले त देख्नुभएको छ नि हतियार चाहिँ नि आर्मीसँग सापट लियो होइन सबै सुरक्षाकर्मीहरूले हामीसँग स्रोत साधनको कमी छ भनेर बजेट मार्फत चाहिँ माग गरे होइन आयो कति 50% पनि आएन होइन सुरक्षा के अरे शान्ति सुव्यवस्था कायम राख्नको लागि चाहिने स्रोत साधन हामीलाई अपुग छ भनेर पटक पटक चाहिँ नि तपाईँको नक्सालबाट होस् कि कहाँबाट होस् होइन सरकारको ध्यान आकर्षण गरेको होइन हो जब स्रोत साधन तपाईँले उपलब्ध गराउन सक्नुहुन्न होइन बजेटको पनि समस्या होला होइन देशको अब आर्थिक चाहिँ ऊ पनि होला के अरे सीमाङ्कन होला होइन तपाईँ दिन सक्नुहुन्न भन्ने थाहा हुँदाहुँदै पनि एकै चरणमा गराउनु पर्ने कारण के थियो त भन्नुहोस् न जस्तो रौतहटको यहाँ आउनुभन्दा अगाडि मैले त्यहाँ जानकारी लिएर आएको रौतहटमा तपाईँको जब ब्यालट बक्स चाहिँ नि लुट्न आयो नि होइन त्यो संवेदनशील गाविस पनि हो म रौतहटमा एसपी भएर बसेको हुँदा मलाई थाहा छ त्यो तपाईँको संवेदनशील गाविसमा तपाईँको सुरक्षाकर्मीहरू त थियो होइन तपाईँको के अरे यो योजना अनुसारै त्यहाँ थियो खटेको थियो दुई के अरे हतियारधारी पनि त्यहाँ थिए होइन प्रहरीहरू अब त्यो सूचना चाहिँ नि किन आउन सकेन होइन सूचना किन आउन सकेन ल भन्नुहोस् त होइन विभिन्न कमजोरी त त्यहाँ देखिया छ नि होइन हामी सबैको कमजोरी त देखियो होइन सरकारको होला कि सुरक्षाकर्मीको होला कि त्यहाँ खटेका चाहिँ मतदान अधिकृतको होला कि लुटेर लिएर जाँदासम्म पनि जनशक्ति त्यहाँ चाहिँ पुग्न सकेन त्यहाँको एकजना पूर्व प्रहरी अधिकृत त्यो हेरिरहेको थियो त्यहाँ त्यहाँको त प्रहरीहरू प्रहरी भन्नाले सुरक्षाकर्मीहरू एज अ होल आउनै ढिलो गऱ्यो त्यो ढिलो आउँदासम्म लुटेर लैसकेको थियो एक्सन पनि हुन सकेन होइन एक्सन भइदिया भए त होइन त्यहाँ सायद परिस्थिति अलिकति काबुमा हुन सक्थ्यो होला त्यहाँ त काबु बाहिरको चाहिँ परिस्थिति भइगयो होइन त यो अवस्था किन आयो भन्दाखेरि त ध्यानाकर्षण त सरकारको गराएकै थियो नि त सुरक्षा फौजले हामीसँग स्रोत साधनको कमी छ जनशक्ति त्यसै पनि 10,000 कमी छ होइन भनेर सायद सम्भवतः दुई चरणमा अथवा तिन चरणमा गरौँ भन्ने सुझाव चाहिँ नि आएको थियो अरे भन्ने मैले पनि सुनेको थिएँ होइन त्यो भन्दा अगाडि तिन चरणमा गरेको किन हो यो दुई दिन ढिलै हुन्थ्यो होइन
अब यो तपाईँको लकडाउनको बेला वर्षौँ वर्षसम्म चाहिँ नि राज्यका गतिविधि चाहिँ नि बन्द भयो, निष्क्रिय हुँदाखेरि त केही भएको थिएन होइन, यो हप्ता दिन अरू समय चाहिँ नि जान्थ्यो होला, यसले के फरक पार्थ्यो? तपाईँ नि त्यो क्षेत्रको नेतृत्व पनि गरिसक्नु भएको, हजुर, त्यो जुन जुन अहिले समस्या देखिया बस्या हो, तपाईँको दृष्टिमा चाहिँ यो नेपालको भौगोलिक अवस्था सुरक्षाको दृष्टिले एकै चरणमा निर्वाचन सम्भव छैन त्यसो भए? हाम्रो सुरक्षाको जुन अवस्था छ त्यसले यो सम्भव देखि होइन, एकै चरणमा त सम्भव किन हुँदैन, हुन्छ नि होइन, एकै चरणमा हुन्छ नि, तर जनशक्ति पनि त तपाईँ अहिले के भनिएको छ होइन, सामान्य मतदान केन्द्रमा 8 जना हो, 8 जना भनिएको छ, सामान्य मतदान केन्द्र एकैछिनमा अति संवेदन हुन सक्दैन, एकैछिनमा परिस्थिति त्यस्तो भइदिन्छ, सामान्य भनेर हामीले चाहिँ रेटिङ गरेको चाहिँ नि स्थान पोलिङ केन्द्र होइन, एकैछिनमा चाहिँ नि अति संवेदनशील पनि त हुन सक्छ नि होइन, त्यसले यथेष्ट जनशक्ति चाहिँ नि भयो भने र सुरक्षाकर्मीले मागेका चाहिँ नि तपाईँको स्रोत साधनहरू चाहिँ नि दियो भने एकै चरणमा नहुन सक्ने त कहाँ छ र? अब जनशक्तिको हिसाबले हेर्ने भने इन्डिया त धेरै माथि छ नि जनशक्तिको हिसाबले, हुन त 140 करोड आबादी भएको देश हो होइन, सुरक्षाकर्मी यसै पनि हुने भयो, त्यहाँ हेर्नुहोस् त कति फेजमा हुन्छ इलेक्सनहरू, त्यो के भन्दाखेरि एकदमै तपाईँको पोलिङ सेन्टरहरू त्यहाँका धेरै पोलिङ सेन्टरहरू एकदम तपाईँको भनरेबल हुन्छ कि त्यहाँ, त्यसले गर्दा उनीहरूले पनि त्यही हिसाबले गभर्मेन्टलाई चाहिँ सुझाव दियो र गभर्मेन्टले पनि माने, यहाँ पनि गर्न चाहिँ पर्थ्यो, किनभने यसले त के हुन्छ भन्दाखेरि आउने इलेक्सनलाई चाहिँ नि प्रभावित नहोला भन्न सकिन्न, योभन्दा पनि अझै संवेदनशील चाहिँ इलेक्सन त आउँदैछ त होइन, त्यो गर्न चाहिँ नि चुकेको हो कि जस्तो मलाई लाग्छ। अर्को कुरा, जस्तो प्रहरीकै नेतृत्वको कुरा गर्दा अथवा सुरक्षाकर्मीको नेतृत्वको कुरा गर्दाखेरि कोही ठाउँ चाहिँ मान्छे नै मर्नुपर्ने अवस्था आयो गोली लागेर, कोही ठाउँ चाहिँ ब्यालेट बोकेर कुद्दाखेरि पनि तपाईँले अघि उदाहरण दिनुभएकै ठाउँमा चुप लागेर बस्नुपर्ने अवस्था आयो होइन, यो भनेको त स्वविवेकको कुरा पनि त होला नि त, सुरक्षा निकायको समन्वय मात्रै नभएर त्यहाँ नेतृत्व गर्ने स्वविवेकको कुरा पनि त होला नि, हाम्रो कमजोरी भएकै हो, तपाईँले ठिक भन्नुभयो, कमजोरी भएकै हो, हतियार किन दिन्छ, हतियार चाहिँ किन दिइन्छ त भन्दाखेरि जस्तो ब्यालट बक्सको छेउमै हुन्छ हतियारधारी भनेको पछि उनीहरू बाहिर हुँदैनन् होइन, ब्यालट बक्स बोक्ने के अरे ब्यालट बक्स जहाँ छ 2-3 जना अवस्था हेरेर होइन, त्यो संवेदनशीलता हेरेर सुरक्षाकर्मी त त्यहीँ बस्छन् त विथ चाहिँ तपाईँको वेपन्स होइन, त्यो बेलामा किन अब के कमजोरी भयो, अब त्यो म यहाँ काठमाडौँमा बसेर चाहिँ नि खालि त्यो न्युजहरूमा आएको कुराहरूलाई विश्लेषण गर्ने मात्र, यो रियालिटी के हो भन्ने कुरा त त्यो त प्रहरीहरूले चाहिँ अनुसन्धानकै विषय भइ नै सक्यो होइन, निर्वाचन आयोगले गर्ला गभर्मेन्टले गर्छ होइन, त्यो त अब अनुसन्धानको विषय भयो, तर त्यहाँ चाहिँ नि तपाईँको बल प्रयोग नभएको देख्दा होइन, देख्दा अब लाठीधारी पनि त्यहाँ थियो, उनीहरूले पनि हेरेको हेरे मात्र गर्यो, केही पनि एक्सनै गरेन भन्ने कुरा मैले त्यहाँ सोधेको थिएँ कि, त्यो त अब अनुसन्धानको पार्ट हो, अब उहाँहरूले गल्ती गर्नेहरूलाई एक्सन चाहिँ नि गर्नुपर्छ होइन, विभागीय कारवाही गरेन यस्तै कारणले भयो छुट भयो भन्ने भयो भने तपाईँको आउने ठुलो निर्वाचन चाहिँ नि बाँकी छ हेर्नुहोस्। तर उनीहरू कसरी चाहिँ त्यहाँ अगाडि बढ्न सकेनन्, उनीहरूलाई के कुराले हिचकिचाहट भयो भन्ने पनि त प्रश्न होला नि त। होइन, आयो 81, मैले त्यही भन्छु नि तपाईँलाई, अब तपाईँसँग अब एउटा पार्ट त जनशक्ति स्रोत साधनको भयो, तर तपाईँसँग सबै चिज छ अरे, ल गभर्मेन्टले दियो अरे होइन, एकै चरणमा गर तँलाई म सबै दिन्छु, तपाईँसँग इन्फर्मेसनै छैन, इन्टेलिजेन्स नै छैन, के गर्नुहुन्छ तपाईँ? त्यहाँ चाहिँ के भन्थ्यो भने 300-400 जना त्यहाँ भिड त्यहाँ थियो अरे होइन, त्योमध्ये केही व्यक्तिले मात्रै बोकेर लगेको देखिया छ नि त, देखिया छ नि त, त्यो त त्यहाँ खटिएको कमान्डरले पनि विवेक प्रयोग त गर्नु पर्थ्यो नि होइन, गर्नु पर्थ्यो, उसलाई त्यसैको लागि त हतियार दिएको छ, त्यसैको लागि नलुटियोस् मतपत्र चाहिँ नि नलुटियोस्, जनताले चाहिँ नि सहज ढङ्गबाट मतदान गर्न पाउन्, त्यही उद्देश्यको लागि त तपाईँको हतियार र गोलीगट्ठा उपलब्ध गराएर जनशक्ति राख्या हो, त्यो एक्सनै नगर्ने हो भने त अब रियल कुरा हेर्नुहोस् है, अझ त्यो फिल्डको कुरा त अब हामीलाई त के थाहा हुन्छ र होइन, तर सरसर्ती हेर्दा र एक्सन नभएको देख्दा चाहिँ नि सुरक्षाकर्मी चुकेको हो कि जस्तो अहिले चाहिँ नि देखिन्छ, पछि अब अनुसन्धान त हुने नै होला। यो निर्वाचनको बेला विशेषतः यहाँ यति बेला चाहिँ अलिकति छाती फुलाएर हिँड्छन् राजनीतिक दलका कार्यकर्ता भनिन्छ होइन, अनौपचारिक रूपमा कुरा गर्दा
अलिकति प्रेसर पनि हुन्छ हो प्रहरीलाई, अलिकति यो कार्यकर्ताहरूलाई चाहिँ नचलाउँ भरसक छोडिदिउँ भन्ने खालको प्रेसर हुन्छ, किनभने तपाईँको रातभरि दिनभरि झन् निर्वाचनको बेलामा त राम्रोसँग प्रहरीहरू सुत्न पनि पाउँदैन, सुत्न पनि पाउँदैन। फेरि एउटा कस्तो हुन्छ भने अहिले हामीले तपाईँको तिनवटा कुरामा एकदमै ध्यान दिन जरुरी छ, किनभने आउने निर्वाचनहरूलाई पनि दृष्टिगत गरेर र अब चाहिँ नि भावी दिनहरू जुन चुनौतीपूर्ण दिनहरू हुन्छन् नि तिनीहरूलाई पनि तपाईँको सुरक्षाकर्मीले आफ्नो चाहिँ नि नियन्त्रणमा राख्न सक्ने चाहिँ नि ल्याकत डेभलप गर्न पनि तिनवटा कुरामा चाहिँ नि नेपाल सरकारले चाहिँ नि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल प्रहरीको चाहिँ नि सन्दर्भमा एउटा कुरो त रिक्रुटिङमै चाहिँ नि हामीले रिभिजिट गर्नुपर्ने अवस्था मैले देखेको छु। रिक्रुटिङमा सनातन अहिले त अलिकति चेन्ज पनि भएको छ होइन, पाठ्यक्रमहरूमा पनि परिमार्जन भएको छ, अनि तपाईँको रिक्रुटिङका विधिहरू पनि अलिअलि परिवर्तन भएको छ, तर जति यो अहिलेको अवस्था अनुरूप हुनुपर्ने हो त्यो छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा रिक्रुटिङमा पनि रिभिजिट गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अर्को कुरा तपाईँको ट्रेनिङको पार्टमा पनि हामीले अब चाहिँ नि धेरै सुधार चाहिँ गर्न, यो निर्वाचनलाई जोड्ने हो भने सर, यो ट्रेनिङ र यो रिक्रुटमेन्टको कुरा गर्दा चाहिँ म्यादी प्रहरीको कुरा पनि जोडिने हो नि त। जस्तो नि मैले म्यादी प्रहरीको किन जोडेँ भने अघि मैले अलिकति भने म्यादी भएपछि सुरक्षित हुन्छ, म्यादी गरिदिउँ भन्ने खालको, जस्तो म्यादी प्रहरी नै भर्ना गर्दा पनि हामीले पूर्व चाहिँ सुरक्षाकर्मीहरूलाई कतिको तान्न सक्यौँ भन्ने एउटा बहसको विषय होला। अर्को कुरा, 15-20 दिनको ट्रेनिङले उनीहरूकोलाई चाहिँ निर्वाचनको संवेदनशीलताप्रति हामीले कतिको सचेत गराउन सक्छौँ? एउटा कुरा त के भन्दाखेरि म्यादी प्रहरी भनेको सङ्ख्या हो, सङ्ख्या हो होइन, उनीहरूबाट सहयोग हामीले लिन सक्छौँ, सहयोग लिन सक्छौँ, यो कतिले बोल्नुहुन्छ थाहा छैन, भर पर्दा चाहिँ हुँदैनन् है, हुन त त्यो राम्रो त भएन। हेर्नुहोस्, म्यादी प्रहरीले चाहिँ त्यहाँ उसमा तनहुँको रिस्ती गाविसमा जुन एकजना जोशीज्यू पहिलाको गृहमन्त्रीको चाहिँ छोरा घाइते हुनुभयो नि, मैले चाहिँ मैले त्यहीँबाटै मैले जानकारी लिएको, म्यादी प्रहरीले चाहिँ बल प्रयोग गरेर घाइते हुनुभएको रे भन्ने कुरा सुनियो है, टाउकैमा हानेर म्यादी प्रहरी राम्रा पनि, मैले तपाईँलाई भने नि विश्वसनीय हुँदैनन् भन्न खोजेको, सबै त्यस्तो होइन नि, फेरि केही केही त राम्रा पनि छन् नि, किनभने आर्मी ब्याकग्राउन्डबाट आएका छन्, पुलिस ब्याकग्राउन्डबाट आएका छन् होइन, सशस्त्रकै ब्याकग्राउन्डबाट पनि आएका होला, तर अहिले अधिकांश चाहिँ नि गभर्मेन्टले आह्वान गरे तापनि पूर्व चाहिँ नि सुरक्षाकर्मीहरू विदेशी सके, हेर्नुहोस् है, अहिले जुन त्यो पेन्सनको माग पनि भयो नि त अलि 20 वर्षमा होइन कि अलिकति अगाडि नै भयो भने उता पनि हामीलाई विश्वास गर्छन्, एजको कारणले लिन्छन् उता के अरे अरब देशहरूमा भने नि, त्यो कारणले पनि चाहिँ नि गभर्मेन्टले चाहिँ सम्बोधन गरेको हो कि यो एजलाई भन्ने पनि आएको छ नि। त्यसले गर्दा सुरक्षाकर्मी पूर्व सुरक्षाकर्मीहरूको सङ्ख्या त अहिले एकदम कम छ, जति चाहिँ नि म्यादी प्रहरीमा चाहिँ आएका छन् खाएका छन् तिनले फेरि रिजल्ट राम्रो पनि दिएका छन् होइन, तर धेरै त तपाईँको सिभिल ब्याकग्राउन्डबाट आएका छन् नि त, त्यो 15 दिनको ट्रेनिङले त के हुन्छ भन्नु, तपाईँ भन्नुहोस् न, 8 महिना मैले इन्सपेक्टरमा इनरोल भएर मैले कति 15 महिना ट्रेनिङ गरेँ, बेसिक ट्रेनिङ, त्यसपछिका अरूहरू पनि ट्रेनिङहरू बिचबिचमा हुन्थ्यो 15 महिना होइन, तपाईँको अब त्यो प्रहरी जवानहरूले पहिला 6 महिना थियो, 9 महिना भयो, अहिले पनि त्यसकै हाराहारीमा छ ट्रेनिङको अवधि, त्यस्तो ट्रेन मेन पावरबाट त कहिलेकाहीँ कमजोरी हुन्छ, जस्तो अहिले निर्वाचन आयोगले त अब भनिगयो थुपारियो त्यसरी भन्न त हुन्न थियो जस्तो मलाई लाग्छ, म पूर्व सुरक्षाकर्मीको नाताले भनिसक्यो भने हामी ट्रेन मेन पावरबाट त बेला बेलामा चाहिँ नि होइन विवेक पुर्याउन सक्दैनौँ, ऊ त 15 दिनको लागि आएको हो, त्यो पनि अब तपाईँको अब सिद्धिने अवस्थामा रिस्क लिन चाहन्नन् उनीहरूले, फेरि भरपर्दा सहयोग पनि हुन्छन् कि, यसो के अरे तपाईँको लाइन लाउन होइन डोरा डोरीको रूप के अरे रूपमा काम गर्ने त्यो पनि हुन्छन्, तर अप्ठ्यारो परेको बेला त्यो बेलामा त के गरौँ बिचरा, अब त्यो 15 दिनको ट्रेनिङले होइन त्यो अवस्था चाहिँ छ होइन। अब यहाँ त मैले के भन्न तपाईँलाई चाहेँ भने जोड्छु भने यो अवस्था किन आयो भन्दा राजनीतिप्रति सबैको रुचि चाहिँ नि जाग्यो के, सबैको रुचि जाग्यो, किनभने थाहा छ हिजो चाहिँ नि हवाई चप्पल लगाएर चाहिँ नि आउनुभएका होइन हामीले जनप्रतिनिधिबाट चुनेका व्यक्तिलाई हामीले बिजनेस क्लासको यात्रा गर्ने हैसियतमा चाहिँ नि बनाइदिइसक्यौँ होइन, अनि त्यसैले गर्दा सबै पूर्व सुरक्षाकर्मीदेखि लिएर सबैको ध्यान क्या छ राजनीतिमा। तपाईँलाई म एउटा कुरा भन्छु, युरोपतिर
युरोपका देशहरू चाहिँ नि मा हेर्नुभयो भने त्यहाँका करिब करिब 35-38% नागरिकहरूलाई तपाईँ सोध्नुहोस् त, राज्यको महत्त्वपूर्ण संवैधानिक अङ्गहरू चाहिँ 3-4 नाम लिनुहोस् र तिनीहरूले फङ्सन के हो उनीहरूको भनेर सोध्नुहोस् त, कसैले पनि चाहिँ नि चासो राख्दैनन्। हाम्रो संवैधानिक अङ्गहरू यो यो हो, यिनीहरूले यो फङ्सन गर्छ, चासै राख्दैन। किन? विश्वास छ उनीहरूलाई, सरकारी संयन्त्रप्रति विश्वास छ, यिनीहरूले हामीलाई धोका दिँदैनन् र सर्भिस डेलिभरीमा चाहिँ नि इमान्दारिता छ देखाउँछन् भनेर तपाईँको राजनीतिप्रति उनीलाई कुनै चासो छैन। अर्को कुरो हेर्नुहोस्, नजिकैको देश चाहिँ नि चिन हेर्नुहोस्, अहिले तपाईँको 93% हो जस्तो लाग्छ त्यहाँको पार्टी र गभर्मेन्टलाई जनताले विश्वास गर्छन्, भरोसा गर्छन्। किन भन्दा 1980 त्यो देशका चाहिँ नि नागरिकको प्रति व्यक्ति आय मलाई लाग्छ $193 थियो क्यारे। अहिले हेर्नुहोस् यो 2019 डेटा हो, त्यहाँ चाहिँ प्रति व्यक्ति आय $10,261 छ। अनि विश्वास गर्दैनन् गभर्मेन्टमा। हाम्रो त के छ भन्दाखेरि त्यो सर्भिस डेलिभरी त कहाँ हो होइन, टेस्टेड अनुहारहरू यो फिल्डमा जान रुचाउने, किनभने त्यहाँ जाने बित्तिकैको अवस्था त सबैले देखेकै छन्। यो अवस्थामा चाहिँ जबसम्म मतदाताले आफ्नो विवेक प्रयोग गर्दैन, अब हेर्नुहोस् है, अनरसिप कसैले लिँदैन, नेताजीहरूले जे पाए मनप्रति बोल्या छ र त्यो बोल्ने शब्दहरू ओठबाट बाहिर निस्कन पाउन तरारारा तालीलाई हेर्नुहोस् है, मैले कति चाहिँ वाच गर्छु है, शब्दै पछि तरारारा ताली। हेर्नु त भाषिक मर्यादामाथि चाहिँ नि के अरे भाषिक मर्यादा र चाहिँ नि ऊ के भन्छ त्यो माथि होइन, एउटा बच्चाहरूले के सिक्छ, भर्खरका युवाहरू जो उदाइरहेछन् होइन, देशका भविष्य हामी भन्छौँ, तिनले के सिक्ने? भाषिक मर्यादामाथि चाहिँ नि अपमान गर्ने यस्ता शब्दहरू चाहिँ नि प्रयोग गर्यो भने सबै पार्टीमा छ भेट्यो, एउटा पार्टी भन्ने त्यही त सर, यो कुरा नि सबै कुरा अब जस्तो नेताहरूले दिने अभिव्यक्ति उनीहरूले उचाल्ने खालको जुन दिइरहेछन् त्यो पनि सुरक्षासँग जोडिने भयो। अर्को कुरा यसपालि त हेलिकप्टरबाट अझ व्यवस्था गर्ने त्यस्तो केही परिहाल्यो भन्ने कुरा गरेर त्यो पनि आएको थियो, अनि एकदमै वेल म्यानेज भएको छ सुरक्षाका दृष्टिले भनिएको थियो। र अर्को कुरा अघि कुरा उठ्यो अति संवेदनशील, संवेदनशील र सामान्य भनेर वर्गीकरण पनि गरिएको थियो, यी वर्गीकरण पनि कथित रहेछन् भन्ने जस्तो देख्यो नि त, होइन वर्गीकरण पनि यी जुन हामीले तयारी गरिरहेको छौँ, जसरी संवेदनशीलतालाई हामीले निर्वाचनको सुरक्षाको संवेदनशीलतालाई अघि खर्चको कुरा पनि जोडियो तपाईँले गर्नुभयो, त्यसबाट पनि सरकार कति संवेदनशील छ भन्ने त देखिसक्यो, तर यसरी संवेदनशीलताको आधारमा वर्गीकरण गर्दाखेरि पनि हामी त असफलै हुने रहेछौँ नि त, त्यसो भनेको चाहिँ हाम्रो कहाँनिर गल्ती होला? हामीले तपाईँको जुन मतदान केन्द्रलाई रेटिङ गऱ्यौँ न, रेटिङ जुन हामीले गऱ्यौँ सामान्य, त्यसमै चाहिँ नि त्रुटि देखिया छ, किनभने मतदान केन्द्र तपाईँको सधैँ एउटै अवस्थामा चाहिँ रहँदैन होइन, त्यहाँको चाहिँ नि भूगोल, मान्छेको मनस्थिति होइन, नेताहरूको चाहिँ नि आचरण व्यवहारले गर्दा सामान्य मतदान केन्द्र पनि एकैछिनमा चाहिँ असामान्य हुनसक्छ। त्यसले गर्दा मैले यहाँनिर के जोड्न चाहन्छु भने सूचनाको जुन त्यो पक्ष हो नि, मोरङको लेटाङको हेर्नुहोस् त्यो घटना, सूचना किन नआएको समयमा? सूचना तपाईँको आउनुपर्ने होइन, त्यो बेलामा त समय धेरै थियो, किन आएन? जबकि त्यो मान्छेलाई नियन्त्रणमा लिए धेरै पछि चाहिँ त्यो घटना भयो नि होइन, यस्तो ग्रुप सक्रिय हुँदैछ समाजमा देखिन्छ। हेर्नुहोस् त्यो गाउँघरमा चाहिँ नि आज के अरे यो समूहले चाहिँ नि तपाईँको डिस्टर्ब गर्छ है भन्ने सूचना आउँछ के, त्यो सूचना भन्ने कुरो तपाईँको त्यो गोप्य रहँदैन गाउँघरतिर होइन। फेरि यसै पनि फेरि अहिले के भएको छ भन्दाखेरि, अस्ति निर्वाचनभन्दा 3 अगाडि चाहिँ नि एउटा मिडियाले चाहिँ नि एउटा विश्लेषण गरेका थियो, मदिराको खपत चाहिँ नि 30% चाहिँ नि बढ्यो भनेर होइन। मैले हिजो एकजना लिकर सङ्घको चाहिँ नि एकजना पदाधिकारीलाई सोधेको थिएँ, अहिले कति 40-42% चाहिँ नि बिक्री मदिराको चाहिँ नि बढ्या रहेछ होइन, चुनावको कारणले, चुनावको बेला यही बेला हो ठ्याक्कै होइन, अनि जो हुलिया टाइपको छ, अलिकति बाहुबली छ, त्यसकोलाई चाहिँ खुवाइदिने, अनि त्यसपछि अहिले के हुनसक्छ भन्दाखेरि तपाईँको धाँधली कुन स्वरूपमा चाहिँ नि हुनसक्छ भन्दा, अहिले 3-4 ठाउँको मतदान केन्द्रबाट त्यस्तै भयो भने सुनेको छ, मदिरा खुवाइदियो होइन, त्यसपछि बवाल गर्न त्यो व्यक्ति पुग्छ, कुन बेला?
भन्दाखेरि 5 बजेको समयमा लाइन त अझ पनि हुन्छ नि त, 5 बजे पनि तपाईँको मतदान एरिया जुन तोकेको छ त्योभित्र छिरिसकेको व्यक्तिले त राति 8 बजेसम्म त मतदान गर्न पाउँछ नि, तर त्यहाँ के गरिदिन्छ भन्दाखेरि आफ्नो अब गाउँघरमा त सबैलाई थाहा हुन्छ लिस्ट होइन, मतदान गर्ने व्यक्तिको लिस्ट सबै थाहा हुन्छ, अनि लाम लागेको छ र आफ्नो पार्टीको बाहुल्यता भएको चाहिँ नि मतदान केन्द्र हो भने ती लाम लागेकालाई 5 बज्यो भनेर लखेडिदिने होइन। म चाहिँ नि एक ठाउँमा के अरे चेकिङको सिलसिलामा जाँदाखेरि यही घटना चाहिँ नि भएको थियो कि सुर्खेतको लेख फर्सा गाविसमा अनि भएको थियो, ठ्याक्क त्यो के अरे 70-80 जना बाँकी नै थियो, एउटा पक्ष आएर चाहिँ नि लखेडिदियो अनि मैले चाहिँ नि तपाईँको मैले आफैले सिपाहीको हतियार तानेर हवाई फायर गरेर ती व्यक्तिहरूलाई लाइनमा यहाँ यो पनि कता कता भयो अरे भन्ने मैले यो सूचनामै मैले पाएको यही सामाजिक सञ्जालमा, त्यो त्यो हदको चाहिँ नि तपाईँको मेनिपुलेसन हुनसक्छ होइन, नभए त समग्रमा के भन्दाखेरि राजनीति पार्टीहरूको नेतृत्व गर्ने व्यक्तिहरूले संयमता चाहिँ नि अप्नाउनु भएको ठाउँहरूमा मध्याह्न पनि एकदम शान्त यो भनेको त नि सर, जस्तो जसरी बाहुबलीकरण भएको छ नि राजनीतिमा, एउटा माफिया पृष्ठभूमिको गुन्डा पृष्ठभूमिको अथवा ठेकेदार पृष्ठभूमिको मैले कुनै पेसापत्र इङ्गित गरिरहेको छैन, त्यो मान्छेहरू मात्रै पैसा जो छ जसरी अकुत कमाएका छन् उनीहरू मात्रै उम्मेदवार बन्ने अवस्था आउँदाखेरि पनि त निर्वाचन सुरक्षा खतरा त बढेको छ नि त। धेरै राम्रो कुरा गर्नु, मैले यही कुरा अलि अगाडि सुरुवातमै मैले तपाईँलाई के भनेको नि उम्मेदवारको पृष्ठभूमि होइन, जस्तो बाहुबली आउने बित्तिकै बाहुबलीले टिकट प्राप्त गर्ने बित्तिकै हिजोको जुन सुरक्षा संवेदनशीलता छ त्यो चाहिँ बढ्छ नै, किन बढ्छ भन्दाखेरि यस्ता व्यक्तिहरू लाई पार्टीले पनि संरक्षण दिएको हुन्छ, किनभने मनी पनि हुन्छ मसल पनि हुन्छ जे पनि उनीहरूसँग चाहिँ साधन स्रोत छ, यस्तो बेलामा फेरि निर्वाचनको बेला रकमको पनि जोहो चाहिँ नि गरेका हुन्छन् सबै पार्टीहरूले पनि होइन, ओपन सिक्रेट कुरा हो त्यो होइन, यस्तो व्यक्तिहरूको भूमिका पनि डरलाग्दो हुन्छ त्यो बेलामा, र यिनीहरू चाहिँ नि जितिसकेपछि हेर्नुहोस् है डरलाग्दो कुरा यहाँ छ, टिकट त दियो शान्ति सुरक्षाको अवस्था चाहिँ नि त्यसै पनि उहाँहरू प्रवेश गर्ने बित्तिकै संवेदनशील चाहिँ नि हुन्छ नै, अर्को कुरा यिनीहरूले जितिसकेपछि राज्य प्रणालीका महत्त्वपूर्ण अङ्गहरूसँग गएर यिनीहरू गाँसिन पुग्छन् अनि देशको अवस्था चाहिँ के होला ल भन्नुहोस् त होइन, इमान्दारी त कहाँ रहला, विश्वास कहाँ रहला, सर्भिस डेलिभरी चाहिँ नि कहाँ रहला होइन, यो अवस्थालाई पनि दृष्टिगत चाहिँ नि गरेर पार्टीमा पार्टी धेरै पार्टीहरूमा सुनिन्छ नि शुद्धिकरण अभियान के लागू गर्नुपर्छ भनेर नेताजीहरूकै मुखबाट सुनिन्छ नि, त्यो गर्न पनि जरुरी छ। अर्को सुरक्षा निकायको नेतृत्वको कुरा गर्दा नि सर, हजुर यो नेतृत्व परिवर्तन हुँदैछ चुनावको मुखैमा भनेर पहिलेदेखि नै भनिरहेको हो, त्यो देखेकै हो दुइटै सशस्त्र र प्रहरीकै, र यो निर्वाचन हुन त उहाँहरू अब अतिरिक्त महानिरीक्षक भएर काम गरिसक्नु भएको व्यक्ति पनि हो र लामो समयदेखि प्रहरीमै काम गरिसक्नु भएको, त्यसरी प्रश्न उठाउनु त नमिल्ला, तर निर्वाचनको मुखमै हुने नेतृत्व परिवर्तन र त्यसमा पनि हुने राजनीतिक छविले पनि निर्वाचन सुरक्षामा कतिको प्रभाव पार्छ? हो राम्रो कुरा गर्नुभयो, एउटा कस्तो हुन्छ भन्दाखेरि सोचेअनुसार बाहिर सोचेअनुसार चाहिँ नि केही दिन अगाडि मात्रै नेतृत्व परिवर्तन हुनासाथ चाहिँ नि निर्वाचन अथवा शान्ति सुरक्षा चाहिँ नि को मुद्दा प्रभावित हुन्छ भन्ने जुन आकलन गरिन्छ नि त्यस्तो चाहिँ नि हुँदैन, किनभने सिस्टमले काम गरेकै हुन्छ होइन, किनभने जुन यो एउटा डिआइजी लेभलको चाहिँ नि अफसर एआइजी लेभलको अफसरले चाहिँ नि हरेक त्यो तपाईँको आइजीसँग नियमित चाहिँ नि सम्पर्कमा हुने उठबस हुने होइन पोलिसी मेकिङका कुरामा यो दर्जाहरू चाहिँ नि प्रत्यक्ष रूपले संलग्न हुने हुँदा उहाँहरूलाई सबै कुरा थाहा हुन्छ होइन, त्यो असर चाहिँ नि पर्ने कुरा होइन, तर यहाँ त कस्तो छ भन्दाखेरि निर्वाचनमा खटिएका प्रदेशका इन्चार्ज भन्नुहोस् कि जिल्ला प्रहरी कार्यालयका इन्चार्ज भन्नुहोस् कि होइन, अथवा अञ्चल त अहिले छैन होइन, सङ्घीय इकाइका इन्चार्ज भन्नुहोस्, धेरै सिनियर हुनुहुन्छ उहाँहरू होइन, सिनियर हुनुहुन्छ, सिनियर भएको व्यक्तिले अथवा निमित्तको रूपमा पनि जस्तो सुपक्षेत्री र कता कता दुईवटा क्षेत्रमा एसएसपी हुनुहुन्छ अरे, मलाई लाग्छ सम्भवतः उहाँहरू डिआइजीको लाइनको हो कि जस्तो पनि लाग्छ मलाई है, मलाई अलि त्यो नलेज मैले लिन, तर यदि हो भने शान्ति सुरक्षाको मुद्दा चाहिँ नि प्रभावित चाहिँ नि हुनसक्छ, किनभने उहाँहरूले रिस्क चाहिँ नि लिनुहुन्न, अहिले कसैले जोगाउँदैन, हेर्नुहोस् तपाईँकोले एक्सन गरेर केही भइहाल्यो भौतिक मानवीय क्षति केही भइहाल्यो भने तपाईँलाई जोगाउनेवाला कोही पनि छैन,
तपाईँ स्याक हुन्छ. स्याक भनेको अब कारवाही होला के होला होइन, अब यहाँ त ब्याजमेटले नै तपाईँलाई कारवाही होस् भनेर ऊ चाहिँ पुरा कामना गरेर बसिरहेको भन्नुको मतलब निर्वाचनको कुरामा यति कुरा को बढुवामा हुनेवाला अफिसर छ भन्ने कुराले पनि प्रभाव पार्छ एकदम. कि रिस्क लिन्न नि तपाईँको, भोलि त भोलि तपाईँको के अरे बढुवा समितिले चाहिँ नि निर्णय गर्दाखेरि ए यो त कार्य सम्पादन त झुर रहेछ, यो त नसिहत पाएको रहेछ अथवा प्रमोसन रोक्का भारै छ. निर्वाचन त रिस्कको जब हो नि त होइन, तपाईँको त्यहाँ त एक्सन पनि लिनुपर्ने हुन्छ, मान्छे पनि मर्न चाहिँ नि सक्छ सक्छ नि. त्यो बेला त यहाँ त के आयोग गठन भइहाल्छ, त्यसपछि तपाईँको राम्रो नियतले काम गरे तापनि यहाँ त के हुन्छ भने सामाजिक सञ्जालले चाहिँ उसको खेदो सुरु गरिहाल्छ. यसरी बुझौँ सर, जसरी नेतृत्व परिवर्तनले असर नगरे पनि सुरक्षा भने त काहीँ न काहीँ त साइकोलोजीको विषय पनि हो, मनोविज्ञानको मनोविज्ञान. नेतृत्व परिवर्तन भइसकेपछि भर्खर आएको छ भन्ने भयो, त्यसमा पनि भएको राजनीतिक चलखेलको कुरा हुने भयो. अहिलेको नेतृत्वमा कुरा गर्ने हो भने त मुद्दै परिरहेको अवस्था छ, उहाँले पनि कति ओनरसिप लिइरहनु भएको छ अथवा चाहिँ कन्फिडेन्टली काम गरिरहनु भएको छ भन्ने कुरा पनि त हुन्छ होला नि त. उहाँलाई त उहाँलाई त अब अस्ति अलिकति हुन त यो विचाराधीन विषय भएको हुँदा हामीले चाहिँ त्यति सबै कुरा बोल्न मिल्दैन, तर अदालतले पनि सम्मानित अदालतले पनि काम गर्ने वातावरण अहिले दिएको छ उहाँलाई होइन, त्यसले गर्दा उहाँले त अब मनोबल उच्च राखेरै चाहिँ नि काम चाहिँ नि गर्नु भयो होला. तर तपाईँले जुन कुरो भन्नुभयो त्यो एकदमै महत्त्वपूर्ण कुरा, किन यो सुरक्षा निकायमाथिको यत्रो चाहिने तपाईँको हस्तक्षेप होइन, यो मनोबल चाहिने तपाईँको कहाँ कहाँ जान्छ भन्नुहोस् त. यो त तत्काल पो देखिन्न त, तपाईँको एउटा सुरक्षाकर्मीको मनोबल उच्च छ कि तल गिरेको छ भन्ने कुरो तत्काल देखिने कुरा होइन, यसले त दुर्गामी असर चाहिँ पार्छ भने होइन. अब बढुवामा एउटै ब्याजको हो भने अथवा अथवा ऊभन्दा जुनियर ब्याजको छौ होइन, सिनियर बाँकी नै छ भन्ने गभर्मेन्टलाई त थाहा त हुन्छ नि त, जुनियरलाई किन ल्याएको त, पहिला नै गल्ती भयो होइन. अब उहाँ जुन बाटो आउनुभएको थियो अर्को त्यही बाटो गयो, चित्त दुखाइ किन फेरि होइन. त्यो यो त व्यक्ति व्यक्तिको लडाइँ होइन नि, यो त सङ्गठनको चाहिँ नि तपाईँको विश्वसनीयताको कुरा हो होइन. तपाईँको त्यत्रो 80,000 चाहिँ नि सुरक्षाकर्मीको चाहिँ मनोबलको कुरा हो. नेपाल प्रयुक्त चाहिँ नि फ्रन्ट लाइन एजेन्सी हो नि त, फ्रन्टमा जाने सबैभन्दा अगाडि त यिनीहरू जान्छ नि होइन. त्यसले यो संस्थालाई चाहिँ नि जहिले पनि हेर्नुहोस् है, चलाछ चलाछ चलाछ. अब एसएसपीमा घर जाने व्यक्ति चाहिँ नि उसले मानसिक रूपले तयार भएको व्यक्तिलाई सरकारले विशिष्ट श्रेणीसम्म पनि लैदिन्छ. यहाँ त केही पनि छैन, जे गरे पनि हुने अवस्था जस्तो देखियो कि यो गर्न हुन्न. प्रहरी रिस्क लिन सक्ने वातावरणमा छैन त्यसो भए कसरी लिएला भन्नुहोस् त. जब तपाईँको करियरै सुरक्षित छैन, धरापै धराप छ, एभ्री स्टेपमा तपाईँले धराप फिल गर्नुभएको छ, एम्बुस छ हरेक स्टेपमा, उनी कसरी काम गर्छ ल भन्नुहोस् त. उसले त आँटले गर्नै सक्दैन, मनोबलै हुँदैन नि. त्यसले गर्दा मनोबल उकास्ने काम गर्नुपर्छ. मैले भने नि बाराको ओबामाले चाहिँ नि उदाहरण दिनु प्रहरीको चाहिँ आलोचना भयो भन्ने बित्तिकै दुइटैलाई राखेर टेबलमा डिनर दियो उसले, राष्ट्रपति जस्तो चाहिँ नि व्यक्तिले. हाम्रो त कहाँ अब त्यो त हामी कल्पनै गर्न सक्दैनौँ. र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ सर. अब मैले यसलाई यो सुरक्षालाई यो मतदान प्रतिशतसँग जोड्न खोजेँ. जस्तो 74 कुरा गर्दा 74% मतदान भएको आँकडा छ. अब हुन त अब 45 स्थानमा 44 स्थानका मतदानहरू स्थगित भएका छन्, अहिले हेर्दाखेरि 65% मतदान भएको छ. हुन यसलाई नराम्रै मान्नुपर्ने अवस्था भन्ने त छैन, तर अघि मैले पृष्ठभूमिमा पनि कुरा गरेको थिएँ. निर्वाचन सुरक्षा भनेको चाहिँ अघिल्लो कुरा मात्रै होइन, तत्कालको कुराले पनि असर गर्ने रहेछ जस्तो मैले बुझेको. जस्तो हिजो दिनभरि झडप भएका कुराहरू त सञ्चार माध्यममा आइरहे, अन्य भयरहित वातावरणमा पनि मान्छेहरू त त्यसले प्रभावित हुन सक्ने भए होइन. यो खालका केही ठाउँमा भएका घटनाहरूले चाहिँ यो मतदाता जुन मत प्रतिशत हुन्छ नि, यसमा पार्ने प्रभावलाई कसरी. एकदम करेक्ट हो यो. तपाईँ निर्वाचनमा चाहिँ नि भोटर्सहरूको संख्या कम जाओस् होइन, किन निर्वाचन चाहिँ नि स्वच्छ सम्पन्न शान्तिपूर्ण होस् भन्ने चाहना राख्ने त सबै दल त कहाँ छन् र होइन. हिजो चाहिँ तपाईँको 110-12 दल पनि त भूमिगत थिए नि त, अहिले पनि त्यो त्यहाँबाट चाहिँ स्प्लिट भएका केही केही समूह त छन् नि अझ पनि होइन. उनीहरूमा सानातिना दलहरू पनि गएर मर्ज भएको छ नि त होइन. अन्य चाहिँ नि जातीय सङ्गठनहरू पनि छन् यो चुनावको विरोधमा होइन. 10 दल त शून्य उम्मेदवारमै करेक्ट. अनि जस्तो विप्लव समूहबाट पनि अस्ति भर्खर चाहिँ स्प्लिट भएको ग्रुपहरू छन्. त के हुन्छ भने चुनाव सम्पन्न नहोस्, व्यवधान चाहिँ नि खडा
गर्नको लागि पनि त अघिल्लो दिन दुई तिन दिन अगाडिदेखि बम विस्फोट गराउने होइन, तपाईँलाई थाहा छ नि, झैझगडा गर्ने, पिट्ने, कुटपिट घरमै गएर चाहिँ थुतेर ल्याउने जस्तो उम्मेदवारमाथि आक्रमण हुने, यसले गर्दा के हुन्छ भन्दाखेरि विशेष गरेर सिनियर सिटिजनहरू, विशेष गरेर सिनियर सिटिजन आमा बुवाहरू र अर्को कुरो चाहिँ नि घरका चाहिँ नि चेलीबेटीहरूलाई पनि अभिभावकहरूले यो वातावरणमा चाहिँ नि घरभन्दा बाहिर पठाउने रुचि चाहिँ नि राख्दैनन् होइन, त्यो कारणले गर्दा पनि चाहिँ नि कम भएको हो। र अर्को कुरो के भन्दाखेरि जुन गोरु जुन जो आए पनि चाहिँ नि के भन्ने छ नि एउटा उखान, जोगी आए पनि कानै चिरेको कानै चिरेको भन्ने छ नि यो उखान, जो नेतालाई चाहिँ नि पठायो त्यही गरेर राम्रो भनेर पठाएको व्यक्ति पनि गनाउन थालेपछि को जान्छ भोट हाल्न भनेर, घरमै चाहिँ नि जुवा खेल्ने त्यस्तो क्यारेक्टरको छ भने जुवा खेल्यो खायो, पिउने क्यारेक्टरको छ भने पियो खायो गएन, चुनावलाई बहिष्कार गरिदियो। त्यो अवस्थाले गर्दा पनि मन त जस्तो काठमाडौँमा हेर्नुहोस् न कति 52% मात्रै खस्यो अरे, मलाई त म त अब त के थाहा छ भन्दाखेरि मैले जानकारी लिएको धेरै साथीहरूलाई पनि मैले फोन गरेँ अनि हाम्रो रिलेटिभ्सहरू पनि अरूहरूको पनि घरमाबाट फोनमा के हो कसो भन्दा मतदान गर्न गयो भन्दा जान्न जलाइदिए पनि त्यही हो केही अर्थ छैन भनेर गएनन्, हेर्नुहोस् है एउटा सचेत मतदाता पनि गएनन्। त्यो कारणले गर्दा पनि मतदान मेन कुरो चाहिँ नि सुरक्षाको प्रत्याभूति भयो भने मान्छे जान्छन्, अर्को कुरो नेता चाहिँ नि इमान्दार चाहिँ भयो भने जान्छन्, अब दुवै कुरामा चाहिँ नि कमी अलिअलि हो कि जस्तो चाहिँ नि फिल भएको कारणले गर्दा पनि यो सहभागिता चाहिँ कम भएको। र अन्त्यमा सर, यो सबैभन्दा ठुलो लोकतान्त्रिक अभ्यास गर्ने तलो निर्वाचन, निर्वाचनको सबैभन्दा ठुलो पाटो यसरी सुरक्षासँग जोडिन्छ होइन, सुरक्षा जोडिँदा जस्तो अब हिजो त्यस्तो भएपछि आज हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ, यो बहसहरूलाई चाहिँ मान्छेहरूले एउटा चाहिँ ज्ञानको रूपमा अथवा चाहिँ के गर्न सकिन्छ भन्ने रूपमा पनि बुझ्नुपर्ने हो। यी त एजेन्सीहरूले, सरकारी एजेन्सीहरूले पनि हेर्छन्, अब यो बहस यति दिन चल्छ त्यसपछि बिस्तारै सेलाउँदै जान्छ र हामी फेरि यही पुरानो अवस्था दोहोऱ्याउँछौँ र निर्वाचनको सँग जोडिएर आउने सुरक्षा संवेदनशीलतालाई हामीले चाहिँ नजरअन्दाज गर्छौँ होइन, योबाट चाहिँ बस्न अब यो गल्तीहरू नदोहोऱ्याउन हामीले के परिवर्तन गर्न आवश्यक छ? एउटा के भयो, तपाईँलाई म एउटा दृष्टान्त दिन्छु, भारतको कुनै स्टेटको डिजिपी डाइरेक्टर जनरल के पुलिसको डिजिपीले चाहिँ नि आफ्ना 10 आइपिएस अफसरहरूलाई कारवाही गर्न स्टेट गभर्मेन्टमा चाहिँ नि पठायो निर्वाचनको समयमा है, पठाउनु भयो। मैले यो आमिर खानले एउटा कार्यक्रम केमा मैले त्यहीमा मैले सुनेको है, अनि टिभी खोल्ने बित्तिकै उहाँले बोलिराख्नु भएको रहेछ, कुन स्टेट हो, सिंहथरकै हो, उहाँ पनि सिंहथरको हो, अनि उहाँले चाहिँ नि 10 आइपिएसलाई निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गर्न, अपराध चाहिँ नि नियन्त्रण गर्नको लागि यी अफसरहरू गनाए, यिनीहरूलाई चाहिँ कारवाही गरियोस् भनेर 10 आइपिएसको चाहिँ नि फाइल पठाउनु भयो। अब नेताजीहरूले चाहिँ नि त्यहाँ त्यस्तै प्रवृत्तिका प्रहरीहरू खोजिरहेछन्, निर्वाचनमा हामीलाई सहयोग गरोस्, हामीलाई चाहिँ नि बाहुबलीहरूलाई यिनीहरूले संरक्षण दियोस् भन्ने पुलिसको खोजी भइरहेको बेलामा 10 आइपिएसको नाम डिजीले पेस गर्दैपछि त उनलाई त चाहिँ नि सुनमा सुगन्ध भइगयो। ती प्रहरीलाई कारवाही गर्नुको साटो फाइल चाहिँ नि अब दराजमा थन्काएपछि यी प्रहरी अधिकृतहरूलाई महत्त्वपूर्ण ठाउँमा चाहिँ नि पदस्थापन गरियो प्रयोगका लागि। यो अवस्था छ हेर्नुहोस् है, यो अवस्था जस्तो नेपाल नेपालमा पनि राम्रो प्रहरी अधिकृतहरू भएको ठाउँमा तपाईँले अशान्ति भएको देख्नु भएको छैन नि, निर्वाचनमा पनि त कति राम्रो चाहिँ काम भएको छ होइन, यो अवस्था के अरे राम्रो प्रहरी अधिकृतहरूलाई चाहिँ नि फिल्ड जिम्मेवारीमा दिनुपर्छ, यस्तो संवेदनशील चाहिँ नि घडीमा होइन, नेताजीहरूले छान्ने होइन नक्सालले छान्नु पर्यो, प्रहरी महानिरीक्षकले त लामो समय काम गरेको हुन्छ नि त, तपाईँको 27-28-29 काम गरेर पो के अरे आइजी हुन्छ, उहाँलाई प्रत्येक प्रहरी कर्मचारीको नेकी बेदी थाहा हुन्छ नि सबैको, यो लायक यो चाहिँ नि यो चाहिँ नि यो सामान्य मतदान केन्द्रमा यो ठिक छ, अति संवेदनशीलमा यो छ, नेताले छान्ने होइन नि होइन, उहाँ नक्सालाई दिनुपर्छ क्या त्यो अधिकार, तपाईँको जिल्ला प्रमुखदेखि सबै क्षेत्रको, यो भयो भने मात्रै सुरक्षाको प्रत्याभूति जनताले गर्न चाहिँ नि पाउँछन्, एउटा कुरा यो होइन। दोस्रो कुरो, हरेक कुराको नीति नै राजनीति हो होइन, यो राजनीति सञ्चालन गर्ने नेताज्यूहरूले पनि राज्यका विभिन्न संयन्त्रहरूलाई के भरोसा गर्नु पर्यो, विश्वास गर्नु पर्यो होइन, सङ्गठनलाई नै निस्रुत गरिएका सम्पूर्ण
प्रशासनिक कामहरू साधन स्रोतहरू यो तिम्रो चाहिँ जुरिडिक्सनको कुरा हो, तिमी गर भनेर गोहेड किनभने तपाईँसँग, तपाईँ राज्यसँग, सरकारसँग तपाईँले नराम्रो काम गर्नुभयो, तपाईँ तोकिएको ट्रेकबाट डिरेल गर्नुभयो, जानुभयो, ट्रेक छाड्नुभयो भने त सर्वाधिकार त राज्यसँग छ नि त, सुरक्षित छ नि, उसलाई चाहिँ नियन्त्रणमा राख्ने काम गर्न दिनुपर्छ। त्यो गर्यो भने चाहिँ हो प्रहरी मानिसमा इमान्दारी त देखिएन, होइन, प्रहरी कर्मचारीको मनोबल खस्कियो, चेन अफ कमान्ड चाहिँ फलो हुन सकेन, मनोबल खस्कियो भने कारवाही गर्ने बेग्लै कुरा हो, हटाउने बेग्लै कुरा हो। तर नर्मल अवस्थामा नक्सललाई काम गर्न दिने हो भने तपाईँको सिचुएसन चाहिँ सुध्रिन्छ धेरै। हस्, समय र समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द। यो निर्वाचन विशेषमा हामी विभिन्न पक्षबाट, विभिन्न दृष्टिकोणबाट बहस गरिरहेका छौँ र अहिले निर्वाचन सुरक्षाका दृष्टिबाट हामीले बहस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। हाम्रो यो निर्वाचन विशेष निरन्तर जारी रहनेछ, अहिलेलाई भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।